प्रकृतिले मुठी उठाएर दिएको इलामको पर्यटकीय गन्तव्य पानीटार देउमाई नगरपालिका 3 मा अवस्थित छ। प्राकृतिक कार्पेट झै सजिएर बसेको पानीटारका हरियो चियाका बोटहरूमा रमाउन पछिल्लो दिनमा पर्यटकहरूको आवागमन बढ्दैछ। प्राकृतिक डाँडाहरूमा आधुनिक रंगशालाको प्याराफिड जस्तै सजिएर बसेको पानीटारको सुन्दरतामा प्रकृति प्रेमी, पर्यटक, कलाकर्मी, फिल्मकर्मीहरू आकर्षित भएका छन्। थुम्का थुम्कामा रोपिएको चिया बगानसँग साइनो गाँस्दै हरियालीले भरिएको पानीटारमा मानिसहरू घण्टौंसम्म रमाउने गर्दछन्। उजाड डाँडाहरूमा राजा वीरेन्द्रको पहलमा चिया रोपण गरिएपछि पानीटार प्राकृतिक सुन्दरताले सजिएको थियो। 2039 सालमा तत्कालीन राजा वीरेन्द्रले पूर्वी नेपालका इलाम, पाँचथर, झापा, तेह्रथुम र धनकुटामा चिया क्षेत्र घोषणा गरेपछि सरकारी पहलमा पानीटारमा चिया रोपण गरिएको हो। डाँडाका बीचको टारमा पानीको मूल फुट्ने गरेकाले यहाँको नाम पानीटार राखिएको थियो। सोही टारसँगै डाँडा काँडा सरकारले खरिद गरी चिया रोपण गरिएपछि पानीटार हरियो चियाको सुन्दरताले भरिएको हो। आन्तरिक र बाह्य पर्यटकहरूलाई हरियो चियाको सुन्दरताले लोभ्याएपछि अहिले पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। सरकारी निकायसँगै समुदायले पनि पानीटारका डाँडा काँडामा चिया रोपणलाई तीव्रता दिएका छन्। 900 रोपनी बढी चिया बगानले सजिएको थुम्का थुम्का डाँडाहरू अहिले पर्यटकहरूको घुमफिरको गन्तव्य स्थल बनेको हो। हरियो कार्पेट बिछाइए झै पर्यटकलाई स्वागत गर्न बसेको पानीटारका हरेक डाँडाहरूले फरक फरक अनुभूति दिलाउँछ। हरेक डाँडाबाट इलाम र झापा जिल्लाका फरक फरक भूभागको दृश्यले यहाँ पुग्ने जो कोहीलाई आनन्दित बनाउने गरेको छ। नागबेली बाटोमा प्रेमलाप गर्दै स्वर्गीय आनन्द लिने पूर्वकै गन्तव्यको रूपमा विकास भएको पानीटारमा पर्यटकको चाप बढेसँगै पूर्वाधार निर्माणका काम पनि थालिएका छन्। पछिल्लो समय नेपाली चलचित्र कर्मीहरूले पानीटारलाई आफ्नो छायाङ्कन स्थलको रूपमा रोज्ने गरेका छन्। पानीटारमा पुग्ने पर्यटकहरूले स्थानीय आदिवासी समुदायबाट सञ्चालित होमस्टेमा स्थानीय उत्पादनबाट बनाइएका परिकारको खाना र बास बस्नेको प्रबन्ध रहेको छ। पानीटारमा अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नमूना चिया प्रशोधन स्थलसँगै नेपाली चियाको इतिहास, प्रजाति, प्रविधि र स्वादमा रमाउन सक्ने पूर्वाधारको विकास समेत गर्दै आएको छ। पानीटारको यात्रा इलाम सदरमुकामबाट मेची राजमार्ग समातेर इलाम नगरपालिकाको नेपाल टारबाट पश्चिम लाग्नु पर्दछ। पानीटार पुग्न इलाम सदरमुकामबाट 1.5 घण्टाको यात्रा गर्नु पर्दछ।